वरिपरि खेल्दै गरेको 6 वर्षको छोराले भन्यो, बाबा बाबा मलाई खुट्टामा घाउ भएको छ, रगत पनि बगिरहेको छ। 6 वर्षको छोराको मुखबाट सुन्ने बित्तिकै बुबाले सबै आफ्नो कामधाम छाडेर छोरालाई 2 हातले उचालेर घरदेखि 2 किलोमिटर टाढाको क्लिनिकसम्म दौडिँदै लिएर पुग्छन्। गाउँमा आफ्नो किराना पसलको क्यास काउन्टर नोकरको विश्वासमा छाडेर उनी क्लिनिक जान्छन्। सिधै डाक्टरको क्याबिनमा पुग्छन् र डाक्टरलाई भन्छन्, यहाँ हेर्नुहोस् न डाक्टर साहब, मेरो छोरालाई के भयो। डाक्टर साहबले हेर्दै भन्नुभयो, दाई चिन्ता मान्नु पर्दैन, यो मामुली सानो चोट हो, ड्रेसिङ गरिदिन्छु, सब ठिक भइहाल्छ। डाक्टर साहब पेन किलर दिनुभएको भए बाबुको दुखाइ कम हुने थियो। यहाँ भएको सबैभन्दा राम्रो औषधि दिनुहोस् ताकि घाउ छिट्टो निको होस्। डाक्टरले भन्छन्, ए दाजु किन यति धेरै आत्तिनु भएको, तपाईको छोरालाई केही भएको छैन, 2-4 दिनमा निको भइहाल्छ। तर डाक्टर साहब उसलाई राति निद्रा त लाग्छ नि। डाक्टरले भन्छन्, ओहो दाजु चिन्ता नलिनुहोस् न, मज्जाले निद्रा लाग्छ। छोरालाई लिएर घर आएपछि नोकरले भन्यो, साउजी तपाईको महँगो सर्ट र स्टकोट बिग्रियो नि, सबै रक्ताम्य भयो, यी दागहरू हेर्नुहोस् त, यी दागहरू धोएर पनि जाँदैनन्। ठिकै छ भाइ, यस्ता सर्ट स्टकोटहरू आउने जाने गरिरहन्छन्। छोराको खुट्टाको घाउबाट धेरै रगत बगेको छ, ऊ कमजोर भएको छ, तिमी गएर अनार र अंगुरहरू लिएर आऊ, म उसलाई मेरो हातले खुवाउँछु। 40 वर्षपछि गाउँपालिका भएको छ, किराना पसल होलसेलमा परिणत भएको छ। साउजीको छोराले व्यापार राम्रोसँग चलाइरहेको छ। साउजी रिटायर हुनुभयो, घरमै बस्नुहुन्छ। घरबाट छोराको श्रीमतीको फोन आउँछ। श्रीमती भन्छन्, सुनिराख्नु भएको छ, पलङबाट तपाईको बुबा लड्नु भयो, टाउकोबाट रगत बगिरहेको छ। छोराले भन्छन्, अरे यार यो बाउ पनि भुइँमा सुत भनेको मान्दैनन्, पलङमै सुत्छन्। ए रामु काका घरमा गएर बुबालाई डाक्टरकोमा लिएर आउनुहोस् त, म उतै आउँछु। बुढो भएको नकर रामु काका बिस्तारै बिस्तारै घर पुग्छन्। त्यति बेलासम्म बुबाको टाउकोबाट धेरै रगत बगिसकेको थियो। बुहारीले मुख बिगार्दै भनिन्, छिटो लैजाऊ, यति महँगो कार्पेट सबै बिग्रियो। रामु काकाले आफू आएको रिक्सामा बसालेर छिटो छिटो गरेर क्लिनिकमा लिएर पुग्छन्। छोरो अहिलेसम्म क्लिनिक पुगेको थिएन। काकाले फोन गर्दा छोराले भन्यो, हेर्नुहोस् न काका, कारको चाबी कहाँ राखे, बल्ल बल्ल भेटे, अहिले ग्राहकहरू पनि धेरै जम्मा भएका छन्, तपाई बुबाले लिएर बस्दै गर्नुहोस्, म आइहाल्छु। जुन 40 वर्ष अगाडि एउटा बुबाले छोराको खुट्टाको पैतालामा रगत बगेको देखेपछि 2 हातले काखमा बोकेर खाली खुट्टा दौडदै 2 किलोमिटर 10 मिनटमा पार गरेका थिए। आज छोरा 1 घण्टा 10 मिनटमा पनि कारबाट क्लिनिक आउन सकेका थिएनन्। डाक्टरले कसो कसो साउजीलाई देख्नु भएर उहाँलाई भित्र लगेर जानु भएर उपचार गर्न थाल्नु भयो। तबसम्म छोरा पनि पुग्यो। डाक्टरले भन्नुभयो, बाबु ब्लड धेरै बगेको छ, बुबालाई एडमिट गरिदिन्छु, केही दिनमा सबै ठिक हुन्छ। छोराले भन्यो, डाक्टर साहब केही भएको छैन, साधारण चोट हो, तपाई ड्रेसिङ गरिदिनुहोस्, 2-4 दिनमा निको भइहाल्छ। डाक्टरले भन्नुभयो, ठिक छ, म केही औषधि लेखिदिन्छु, थोरै महँगो छ तर छिट्टै निको हुन्छ। छोराले भन्यो, डाक्टर अंकल ठिक छ, 4-5 दिन ढिलो नै निको होस्, यति महँगो औषधिको आवश्यक पर्दैन। ठिक छ, म अहिले जान्छु, पसलमा पनि कोही छैन। छोराको मुखबाट यो सुन्ने बित्तिकै डाक्टर अंकलको धैर्यताको बाँध फुट्यो र 40 वर्ष अगाडिको कुराहरू सबै सुनाइदियो। छोराको आँखामा टिलपिल आँसु भयो, उसको आँखाबाट आँसु बग्न थाल्यो। छोरालाई धेरै पश्चाताप भयो। त्यति बेला बुहारीको फोन आयो, यति महँगो कार्पेट रक्ताम्य भएर बिग्रियो, के गरौं? छोराले भन्छन्, कार्पेट नै त बिग्रिएको हो नि, नयाँ आउँछ, तिमी पलङमा नयाँ डस्ना र तन्ना ओछ्याइदेऊ, म बुबालाई लिएर आउँछु। साउजीको आँखामा टिलपिल आँसु भएको थियो, तर यो खुसीको आँसु थियो। घाउको दुखाइ हराएको थियो, यो आफ्नोपनले सबै बिर्साइदियो। अब त मृत्यु लिन आए पनि जानको लागि मन्जुर थिए उनी। साथीहरू, आजको समाजको वास्तविकता यही हो। आजभोलि हामी भित्र रहेको मानवता मरिसकेको छ। आमा बुबा एक्लो जीवन बाँचिरहेका छन् र छोरा सफलता र सम्पन्नताको आडमा पश्चिमी सभ्यतामा हराएर सबै कुरा बिर्सिसकेका छन्। आजको यो सामग्रीलाई मैले सामाजिक सञ्जालबाट साभार गरे, मलाई राम्रो लाग्यो। मैले श्री रामचन्द्र खड्काको फेसबुक वालबाट यो साभार गरेर तपाईलाई सुनाए। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नलाई नभुल्नुहोला। मलाई तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईले तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, नमस्ते।